हामीले व्यवस्था कसो गरेछौँ भने सर, हामीले हप्ताको 1000 रुपियाँ पर व्यक्ति 1000 रुपियाँ दिने गरेको छौँ। 1000 रुपियाँले पर व्यक्ति दिएर उनीहरूले आफै खाना खर्च गर्ने गरेका छन्, आफूलाई चाहिएको सामान किनेको छ। अस्ति पनि हामी एक ठाउँ धातीबाङ भन्ने ठाउँ पुगेको थियौँ, उहाँबाट आलु पाइयो। आलु पाइएपछि उहाँबाट आलु बोकेर ल्याएर ल खाऊ न त, एक बोरा ल्याइदिएछ बाँडेर खाऊ है भनेर ल्याएर छोडियो। यो समाचार कसले पठायो, के रूपमा पठाइयो भन्ने कुरा चाहिँ स्पष्ट चाहियो सर, होइन को हो उहाँ हुनुहुन्छ, आएर हेर्न सक्नुहुन्छ, प्रशासनसित आएर अनुगमन गर्नु पर्छ सर। हजुर, अब यसरी तपाईँ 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 सञ्चालकमाथि यस्ता किसिमका फुटेजहरू पठाइएको छ, यसलाई तपाईँले कि सम्बन्धित निकायमा खबर गर्नु पर्यो कि प्रश्न पार्नु पर्यो? पठाइदिनु, सुन्नु, मेरो मेल एड्रेसमा पठाइदिनु, को हुनुहुन्छ उहाँ ल्याएर म प्रशासन सिडियो साहब लिएर आएर अनि बसेर के हो खास कुरा भनेर म भट्टामा आफै बसेर हेर्छु, पठाउनुहोस् मलाई मेल पठाइदिनु, म हेरेर उहाँलाई बोलाएर पुलिस प्रशासन गाउँपालिका सबै राखेर कुरा गर्नेछु मैले। उसो भनेपछि यो पूर्ण रूपमा यस्तो हो क्या, यस्तो हो के हो भने हामीले यस्तो अब अप्ठ्यारो बेलामा पनि अब खाना नदिनु भन्ने कुरा अब उहाँले के आधारमा लेखिदिनु भयो होइन, किनभने अब जे छ अब आलु त उहाँ 3-4 गाउँ पारिदेखि आलु त भट्टामा खान पाएन होला, त्यो त छैन भनेर आलु त बोकेर ल्याइदिने मान्छेले अब त्यस्तो आरोप लाउने भनेको त कहाँसम्म के हो दुश्मनी, व्यक्तिगत दुश्मनी हो कि जस्तो लाग्न थालिसक्यो अब। हजुर, भनेपछि यो पूर्ण रूपमा निराधार हो यो जुन यो फुटेजहरू देखाइएको छ, यसमा तपाईँ थप एक्सनमा जान तयार हुनुहुन्छ? तयार सर, हुन्छ हुन्छ खगिश्वरजी, समग्रमा तयार छौँ। मलाई मेल एड्रेस मेरो prakashbasyal3@gmail.com पठाइदिनु, म पनि हेर्छु के रहेछ, दिनको एकचोटि भट्टामा म पुगेकै छु सर। यो यस्तो रिसिभी हो कि के हो, उहाँले सान्न खोज्नुभयो को हो भन्ने कुरो चिन्न मन लाग्यो मलाई पहिला। हजुर, जस्तो यस्तो किसिमको फुटेज बाहिरी रहँदा तपाईँले त्यहाँ आफ्नो कामदारहरूसँग केही कुराकानी गर्नुभएको छ किन यस्तो भयो, म खाना दिइरहेको थिएँ, बस्न दिइरहेको थिएँ, किन यस्ता किसिमका कुराहरू गर्यो? यो कुरा अहिलेसम्म थाहा नै थिएन सर, अब तपाईँले फोन गर्नुभयो बल्ल थाहा पाइसक्यो भनेको, अब लेबरले खाना पाएन यस्तो खबर गयो भनेर तपाईँहरूले फोन गरेपछि बल्ल थाहा भयो। हुन्छ, अहिले पनि मेरो भाइ त्यहीँ पुगिरहेछ, त्यहीँ भट्टैमै छ काम गरिरहेछ। हुन्छ हुन्छ खगिश्वरजी, समग्रमा स्पष्ट पारिदिने प्रयास गर्नुभयो, यसको लागि धन्यवाद। धन्यवाद। दर्शकवृन्द, हामी अर्घाखाँचीको छत्रदेव गाउँपालिका स्थित मथुरामा रहेको एक इँटा भट्टाका मजदुरहरू जो काम गर्दै आउनु भएको थियो, उहाँहरू भारतको भन्ने कुराहरू त्यहाँका सञ्चालक खगिश्वर बस्यालले हामीलाई जानकारी दिनुभयो, जो इँटा भट्टा सञ्चालन गरेर बसिरहनु भएको छ। उहाँहरूको गुनासो पनि थियो, जसरी हामीले फुटेजहरू देखायौँ, त्यहाँनिर हामीहरूलाई सञ्चालकले खाना बस्न दिएन, तलब समयमा दिएन, साथसाथै घर पठाउने कुनै पनि पहल गरेन भनेर एक किसिमको आग्रह अनुरोध गरिरहँदा त्यहाँको वास्तविकता के हो भन्ने बुझ्ने प्रयास गरिरहेका थियौँ, र वास्तविकता त्यस्तो नरहेको र आफूहरूले समग्र रूपमा चाहिँ कामदारहरूलाई सम्मानजनक रूपमा जुन दिनुपर्ने हो पारिश्रमिक त्यो र खान बस्न सुविधा दिएको र यस्ता किसिमका अराजक किसिमका फुटेजहरू बाहिर आउँदा आफू सम्बन्धित ठाउँमा अथवा जिल्ला प्रशासन अथवा स्थानीय तहमा जाने भनेर हामीलाई स्पष्ट पार्नुभएको छ।